नुन र सुनको कहाँ कम्पेरिजन हुन्छ र हैन बिहार भन्ने बिहारै हो ए मा कस के ल बाघ झरे अरे लौ केटाहरु त त्यही छ यार कोल स्टार्ट गर्दैछु सबैजनालाई नमस्ते सबैजना सन्चै राम्रै हुनुहुन्छ होला गोर्खाली राइडर पनि अलिअलि सन्चो हुँदैछ है आज चाहिँ तपाईहरुलाई मेरो पार्किङ देखाएको है पार्किङ गर्ने ठाउँ मेरो यही हो मेरो नयाँ बाइक मेरो पुरानो बाइक है भित्र पार्किङ गर्छु अनि यहाँ चाहिँ हल्का मेन्टेनेन्सको कामहरु काइन्ड अफ मेरो यो ग्यारेज हो पछि यसलाई चाहिँ बवाल ग्यारेज बनाउनु सोचिरहेको छु है एउटा पुरानो मिररहरु ह्यान्डल अनि यो मेरो एक्जस्टहरु है अनि यहाँ छ पुरानो मेरो बिहार आज चाहिँ झिकौँ भनेर सोचिरहेको अनि यो चाहिँ मेरो नयाँ यसकोडा जिम्बा पनि यही छ जिम्बा र म जिम्बाले चाहिँ एउटा बाइक चलाउँछ म चाहिँ अर्को बाइक चलाउँछु हेलो मेरो जिम्बा भाइ के छ हालखबर ठिकै छ नि खाजा खाइस् अनि खाजा खाएर दाजुभाइ हैन टक्क कति 3:30 4 बज्न थालिसक्यो होला यसो माथितिर जान थालेछु लेट्स सी कति घर बस्ने आज बिहार प्लस एसियन बिस्ट हाइपरको राइड हैन कस्तो हुँदो रहेछ जय शम्भु म चाहिँ बिहार चलाउँछु हैन अनि यसलाई चाहिँ बिस्तारै बिस्तारै आनन्दले केटालाई पछाडिरहेको छु कति घरमा बस्ने हात त निक्लिएको बेलुका लास्ट रेस्ट गरिरहेको छु फलफुलहरू खाइरहेको छु हड्डीको सुप खाइरहेको छु अनि आज चाहिँ कोभिड पनि चेक गर्छु केटाहरूले मलाई झस्काइदियो क्या उसमा कमेन्टमा म चाहिँ मुखा अनि यस्तो नुन खाएर हो कि नुन नखाएर जुठो परेको थियो नि त गाइस 3-4 दिनसम्म नुन बारेको मुखा अनि यस्तो के अरे ब्लड प्रेसर लो भएर हो कि भन्ठाने थिएँ तर केटाहरूले कमेन्टमा सम्झाइदियो थ्याङ्क यू यहाँनिर चेन टाइट गरेर जान्छु थ्याङ्क यू मेरो भाइ थ्याङ्क यू तँलाई पनि कङ्ग्रेचुलेसन सबै तिमीहरूको मायाले त चेन टाइट गरिदिइहाल हामी जान्छ यार ढिलो हुन्छ माथितिर जान थालेको आशिष भाइ यस कडा भयो मेरो भाइ ल थ्याङ्क यू यार हामी माथि जान्छु है त ल हो ल ल ल थ्याङ्क यू तैँले गर बेलुका आउँछु है म ल ल आइस ल भयो काम सक्यो चेन टाइट गरेको कति दिनपछि बिहार चलायो नि त मैले यार धुलो बारेछ यार क्या माया लाग्दो बारेछ अब कम्पेरिजन त छँदै छैन गाइज है बिहारको र एसियन बिस्टको त नुन र सुनको कहाँ कम्पेरिजन हुन्छ र हैन बिहार भन्ने बिहारै हो यसलाई चाहिँ म रुममै राखिदिन्छु अहिले पनि रुममै राखिरहेको थिएँ अब ग्यारेज भर्खर बनाउँदैछु है बिस्तारै बनाउँछु त्यहाँ भित्र चाहिँ मैले मेरो पुरानो बिहार हराएदेखि हो कि अनि मम्मी जहिले डराउने अनि राति कुकुर भुक्यो पनि मम्मी फेरि निद्रा नलाग्ने के अनि त्यो कारणले गर्दा मम्मीको एन्जाइटी हटाउनलाई चाहिँ मैले भित्र राख्न थालेको थिएँ तर ठिकै छ भित्र झन् आफूलाई नि दामी होइन रुमभित्र अझ बाँकी छ धेरै काम बाँकी छ भर्खर सुरुवात गरेको हो त्यो स्टोर रुमलाई मैले ग्यारेज बनाउनु थालेको हो तपाईँहरूले सजेसन दिन सक्नुहुन्छ मैले कसरी होइन के डेकोरेट गर्नु सक्छु भनेर अब यतैतिर दौडिरहेछ भनेर गाली नगर्नु होला अझै राम्रोसित हेलचल जो भएको छैन गाइज है अनि अर्को कुरा अब भर्खर उठ्दै त छु नि यार होइन नत्र नि त म कहाँ पुग्थ्यो होला अब अरू भने त्यस्तै हो बिहार भने बिहारै हो नि तर पेट्रोल चाहिँ छैन जस्तो लागिरहेको क्या मलाई बिहारमा टेन्सन त्यसलाई कि जस्तो लागिरहेको अरू भनेर त त्यस्तै हो पेट्रोलको चाहिँ टेन्सन होला जस्तो लागिरहेको के हो केटो त धेरै पछाडि छ त त्यसले नब्याग लडाइ क्या मुगा हान्ने जस्तो हो जस्तो क्या स्योर लड्यो त्यो त्यसले मलाई लडायो जस्तो के भयो जस्तो है म फोन गर्छु पेट्रोल सक्यो कि क्या थोप्पो छैन यार पेट्रोल त के हो
हेलो यार पेट्रोल थोप्पो छैन रहेछ भने थोप्पो नि छैन भने एक थोप्पो छैन हुन्छ हुन्छ पेट्रोल सिद्धे हो मैले पनि कस्तो हेर्न बिर्स्या त नि यस्तै थियो यति छ यति रिजर्भमा 1 लिटर त भइहाल्छ नि बुलबुल गरे है के भयो यस्तो याद नभएर यता रहेछ है आयो आयो यता आयो होला आयो in motion, there is no potion, you're not just chosen. हाम्रो पेट्रोल लिएर आयो पेट्रोल घुमाएर हाल्छु भन्दै थियो केटाले खै कसरी घुमाएर हान्यो ए कडा टर्नेडो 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 सय कडा पेट्रोल हाल्ने नयाँ तरिका है केटा हेलो केटा के छ हिजो कता हिँडिरहनु भएको पेट्रोल चितेर हेर्नु न तना बना त्यसमा होइन नि बाबु यसमा हाल यसमा दुइटै लिएर आएको दुइटैमै पेट्रोल सिद्धिरहने आज अरे कहाँबाट आउनु भएको भ्लगमा राखिदिँदा हुन्छ ल ल नाम के भन्नुभयो प्रताप यस आयुष यस Best of me. बाबुहरू भने चाहिँ गोर्खाली दाइको बिग फ्यान होइन त GR family yeah exactly क्या छेउमा गएको सोल्टी फोटोसोटो खिच्यो चियर फ्यामिली भेट्यो होइन अनि यत्तिकै आइरहेको छु है आज बिहार र यो लिएर आएको आमा के गर्छ केटोले यहाँ बाटो रहेछ नि त बाबु हेर त माथिबाट जाने बाटो रहेछ नि त जाँदैन जाँदैन नजाने त माथिबाट लिएर जानुहुन्थ्यो बाटो त देख्नै नहुने है गोर्खाली राइडरले I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. बिहार भने बिहार त्यस्तो This is just the beginning, I'm closing in the night and there ain't no point in resisting. Living life like a dream, live it right, that's the thing. Every night got a team, I've been tied to the scene. Out on stage, here I'm screaming, okay. ए मा कसम यसो त पहाडै नपुग्ने कि I want it, then I get it. Head down, don't regret it. Push myself to the limit. If I play it, then I win it. I'm just saying, I'm just living for ल फर्किरहेको आज बिहार र टक्क हाम्रो हाइपर लिएर आएको पेट्रोल सितेर यहाँ यस्तो केटाहरूलाई पेट्रोल लिन पठाएर फोटो सेसन गरेर अनि आगो साग तापेर फर्केर कहाँ जाने त नि अफ रोडिङको लागि बेस्ट प्लेस चाहिँ अहिले प्ले ग्राउन्ड भइरहेको हाम्रो यो के ल बाघ झरे अरे लौ केटाहरू त त्यहीँ छ यार आउँदैछ म 10 मिनट जति 10 मिनटमा त कहाँ पुगिसक्छ पुग्न त आमामा 3टा बाघ छ अरे मुहान ओ केटा बाघ छ रे बाघ कराउनु चाहिँ पर्छ है कराउनु चाहिँ केटा हो हेरेर आइ बाघ झर्या झरे दाइ यहाँ हिजो मलाई एउटाले होइन ऊ पनि पठाएको छ क्या बाघ कराएको भोइस क्या म ट्याक्क होइन मलाई कस्तो भयो भन्नु न यो ठाउँमा बाघ आउँछ नि म राति होइन लाइट भएर हेरे होला त्यो तपाईँहरू कराइरहनु भएको थियो नि त धन्न बाइकको साउन्ड नि छ हाम्रो आगो सागो बाले थियो त्यही भएर पनि डरायो होला कि
हैट यो ठाउँ नै डेन्जर हो कि थेट तिनटाले झप्पु हाने त्यसो चाहन्छ केटा जय शम्भु रातिमा चाहिँ हुँदैन यस्तो घनघोर जङ्गल छ त अनि बाघ आउँदैन त अनि अस्ति पनि यहाँ मान्छेलाई एट्याक हाने गाई चितुवाले हैट डह्रो एट्याक हाने थियो नि चितुवाले ए जय शम्भु त्यो रातिमा त गाई यतातिर चाहिँ नआउनु होला भन्ने उयो त्यो भएर त हामी चाँडै निक्लेको एउटा किट चाहिँ लिएर जानु पऱ्यो त्यो एउटा किट पाउँछ कि चेक गर्नु मिल्ने पिसिआर टाइपको होइन घरमा त एटलिस्ट म घरमा त सधैँ आइसोलेटै हो म यस्तो बिरामी भयो कि म घरको फ्यामिलीबाट त धेरै टाढो बस्नु बिचरा मेरो मम्मीले चाहिँ यार लास केयर गर्नुहुन्छ गाई यार असम लास सब तलै ल्याइदिने खाना यताउति किन डर लाग्छ नि त मलाई हिँडाइ हुन्छ मेरो कारणले गर्दा अब फ्यामिलीले राम्रो गर्न सकिँदैन भने नराम्रो नि किन गर्ने होइन टेन्सन चाहिँ दिनु हुँदैन राम्रो गर्न सक्छ ओके बवाल गर्ने होइन प्राउड फिल गराउने सक्दैन भने चाहिँ तपाईँले केही नगरे पनि पुग्छ कि उनीहरूलाई धेरै एक्सपेक्टेसन चाहिँ हुँदैन है मेरो एक्सपिरियन्स जिन्दगीको यत्रो वर्ष भयो 33-34 वर्ष पनि अब आनन्दले आफ्नै मर्जीले हिँड्न पाइरहेको छु गाइज है काइन्ड अफ सोच्नु न यसरी डुल्न पाइरहेको हुन्छु मजाले डुलिरहेको छु बिरामी हुँदाखेरि त्यो उ नै छैन कि लाइफको बवाल देखाएको छ काठमाडौँ सहर हेर्दा लाग्छ र त्यही हो गाइज मैले त अरू के भने सबै एजुकेटेड हुनुहुन्छ जिआर फ्यामिली बवाल हुन्छ बाइक पनि धोएर जानु पर्ला जस्तो बाइक धुन्छु अनि त्यो किट किन्छु म बाइक धोएर जान्छु के है किनकि यसलाई त यसलाई दामी पारेर राखिदिनु छ नि त यसलाई टल्काएर राखिदिनु छ है त ल हाम्रो भाइकोमा अब हल्का केही खाइदिउँ न यार भोक लाग्यो है मेरो दिदी भोक लाग्यो भने के छ हेर्नु त माछा तताइदिनु एक पिस खाइदिउँ यो पनि भुटन तताइदिनु एक प्लेट चिउरा गरिदिनु न हल्का अनि चिया 2टा ल हाम्रो सबै आउनु होला नुन कम भएछ चियामा नुन कम भएर गाई चाहिँ यसले हँसाउँछ दामी गीत सुन्दो रहेछ भाइले पुरा जवानीको याद दिलाइदियो मलाई डिस्को जाँदा यो गीतहरू यस्तो सुन्थ्यो मैले सक्यो धोयो मजा आयो अब एउटा त्यो किट पायो भने चाहिँ सही हुन्थ्यो चेक पनि गर्नु पऱ्यो क्या केटाहरूले मलाई कमेन्टमा भनेर मलाई झस्काइदियो कि खुसीले बिहार चलाइरहेको अगाडि छ यसको लाइट चाहिँ ठिकै हुँदो रहेछ त्यो हामीसँग त्यो किट छ होला त्यो आजकल पिसिआर टाइपको चेक गर्ने किटहरू पाउँदो रहेछ नि त छ है ए नाइस यार एक पिस हो कति हो यसको के छ के गरेर बस्नु भएको सानो मान्छे कला कुद्नु भएको के थाहा त माया त गर्दै गर्ने होइन माया त मै मात्र हो नि गर्ने धेरै जति नि कराई यत्रो सानो मान्छे ओ माया भएर कराउने हो कि माया गर्ने हो बेबी आई त्यस्तो मैले किट लिएर आएको छु के चेक गर्नु पर्यो तर विकनेस त छ कि बेबी यार यी किसिम बाइक चलाएको कस्तो थाक्यो अब यता पनि त होला नि यो लिक्विड यसमा राख्ने होइन बेबी ल है त हाल्दे आहा लाइन देखायो नि त एउटै हेर त होइन र हेर त है म त हो जसलाई
हो रहेछ बेबी सीमा देखायो एउटा मात्र आहा जिरे यति भन्दै यो ब्लग यहीँ गर्न चाहन्छु गाइज आफ्नो केयर गर्नुहोस् राम्रोसित बस्नुहोस् अब नेक्स्ट ब्लगमा भेट भइहाल्छ टिल देन लभ यु अल जय नेपाल गाइज कडा